तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शकबिन, आज हामी तपाईहरु माझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भर्खरी मात्रै प्राप्त समाचार अनुसार सत्तारूढ नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले प्रदेश एक अन्तर्गतका जिल्ला पदाधिकारीको भेला गरेको छ। जनवर्गीय संगठनको कार्यालय कोटेश्वर पेरिस डाँडामा जारी भेलालाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले सम्बोधन गर्ने एक नेताले बताएका छन्। भेलामा प्रदेश एक अन्तर्गत 14 जिल्लाका पदाधिकारीहरू र सोही प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य समेत सहभागी भएका छन्। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने बुधबारको स्थायी कमिटीको निर्णयको अर्को दिन त्यही अध्यादेशको जगमा प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक बोलाएपछि दुई अध्यक्षबीच बिहिबार तनावपूर्ण संवाद भएको थियो। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको कार्यशैली नसचाए थप कडा कदम चाल्ने चेतावनी दिएका छन्। प्रदेश एकका आफ्नो निकट जिल्ला अध्यक्ष र सचिवसँग पेरिस डाँडामा गरिएको भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालले ओलीले सोमबार जारी गरिएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्काल फिर्ता नलिए कडा रूपमा प्रस्तुत हुने बताएका हुन्। भेलामा सहभागी एकजना केन्द्रीय सदस्यले दिएको जानकारी अनुसार दुवै नेताले सम्बोधनका क्रममा आफ्ना अडानहरू यथावत रहेको बताएका थिए। दुवैजना नेताले रणनीति कुरा राख्नु भएन, तत्काल चाहिने कदमबारे कुरा भएन, तर ओलीले अध्यादेश फिर्ता नलिए अझै कठोर रूपमा प्रस्तुत हुने बताउनु भएको छ। ती केन्द्रीय सदस्यका अनुसार उहाँहरू दुवैजनाको निचोड भनेको जस्तालाई त्यस्तै जवाफ दिनुपर्छ भन्ने थियो। अहिलेको जटिल परिस्थिति ओलीकै कारण आएको पनि उहाँहरूले आरोप लगाउनु भएको छ। दुवै नेताले सोमबार जारी गरेको अध्यादेशको आदि तुफान अब सेलाइसकेको बताउँदै ओलीलाई सच्चाउने आफूहरूको अडान यथावत रहेको बताएका छन्। हिजो अस्तिको आदि तुफान सकिगयो, गइहाल्यो। केपी कमरेडले अझै जिद्दी छाड्नु भएको छैन। गलत गर्नेले अडान छाडेको छैन भने हामीले किन छाड्ने? अध्यक्ष प्रचण्डको भनाई उद्धृत गर्दै ती केन्द्रीय सदस्यले भने यो भेलाको सन्देश नेकपालाई फुट र विभाजनमा धकेल्ने ओली कमरेडको गति विरुद्ध एकताबद्ध हुन जरुरी छ। सम्बोधनका क्रममा वरिष्ठ नेता माधव कुमार नेपालले आन्दोलनको स्पिरिट अनुसार नेकपाको साग जोगाउन लागि पर्ने बताएका छन्। हामी कम्युनिस्ट आन्दोलनको स्पिरिट अनुसार नेकपालाई जोगाउन चाहन्छौँ, वरिष्ठ नेता नेपालले भनेका छन्। यो पद शक्ति र स्वार्थको लडाईँ हुँदै होइन, यसलाई वैचारिक लडाईँका रूपमा बुझ्न समेत आग्रह गरेका छन्। नेकपा केन्द्रीय सदस्य जगन्नाथ खतिवडाले पार्टी केन्द्रमा भइरहेको सङ्घर्षलाई लिएर भइरहेको गलत प्रचारलाई चिर्न यो भेला गरिएको बताएका छन्। खतिवडाका अनुसार भेलामा अध्यक्ष प्रचण्डले ओलीले गरिरहेका गलत क्रियाकलापबारे ग्राउन्डसम्म सन्देश पुर्याउन जिल्लाका नेताहरूसँग भेला गरिएको बताएका थिए। अहिले नेकपा जटिल मोडमा छ, यो अवस्थामा कसले के गरिरहेका छन् तपाईँ हामीलाई थाहा छँदैछ। दाहालको भनाई उद्धृत गर्दै खतिवडाले भनेका छन्, हामी गलत बाटोमा छँदै छैनौँ। पार्टीमा भइरहेका गलत क्रियाकलापको सन्देश ग्राउन्डसम्म पुर्याउने हाम्रो उद्देश्य हो। प्रचण्डले पार्टीमा भइरहेको वैचारिक लडाईँ विरुद्ध गोयल्स शैलीमा प्रचार गरिएको पनि आरोप लगाएका थिए। मिडिया र राज्य सत्ता कब्जा गरेर गलत कुराको प्रचार गर्ने काम भइरहेको छ। उनले भने तथ्य तोडमोड गरेर प्रचार गर्ने शैली खतरनाक छ, त्यही भ्रमलाई चिर्ने गरी यो कार्यक्रम गरिएको हो। तपाईँहरूले यहाँको सन्देश ग्राउन्डसम्म लैजान समेत प्रचण्डले आग्रह गरेका छन्। दर्शकबिन, त्यसै गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलको कार्य समिति बैठकले सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्काल फिर्ता गर्न माग गरेको छ। शुक्रबार बसेको काङ्ग्रेस संसदीय दलको कार्य समिति बैठकले सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधानको मर्म र भावना विपरीत रहेको भन्दै तत्काल फिर्ता गर्न माग गरेको संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाडले जानकारी दिएका छन्। उनले भने सरकारले संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश
अध्यादेशले आएको छ यो संविधानको भावना र मर्म विपरीत छ यो संविधानको व्यवस्था र भावना मर्म विपरीत ल्याएको अध्यादेश तत्काललै सरकारले फिर्ता लेउस् संविधानको व्यवस्था माथि कुनै खेलबाड नगरोस् यो स्वीकार योग्य छैन फिर्ता छिटै हुनुपर्छ त्यसैगरी संसदको अधिवेशन बोलाउने बेला भइसक्दा पनि सरकारले अधिवेशन बोलाउन चाहसो नदेखाएको प्रमुख सचेतक खाडको भनाई छ बैठकले संसद अधिवेशन अविलम्ब बोलाउन समेत माग गरेको बताएका छन् उनले भने जनताका समस्याहरूलाई छलफल गर्नका लागि जनतालाई भरोसा र विश्वास दिलाउनका लागि सरकारको कमी कमजोरीलाई परिमार्जन गर्दै सरकारको क्रियाकलाप सीताका निम्ति सदनको अधिवेशन अविलम्ब बोलाउनुपर्छ बैठकले कोरोना महामारी नियन्त्रण तथा व्यवस्थापन गर्न सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष समेत निकालेको छ कोरोना संक्रमण तथा व्यवस्थापनमा सरकार गम्भीर नभएको काङ्ग्रेसको ठहर छ कोरोना नियन्त्रणको नाममा अनियमितता गर्नेहरूलाई कारवाही गर्न पनि बैठकले माग गरेको छ प्रमुख सचेतक खाँडले भने कोरोना महामारीको व्यवस्थापन गर्न सरकार पूर्णत असफल भइसकेको छ आम नागरिकहरूको जीवन रक्षा गर्ने सरकारको पहिलो दायित्व हो कोरोना संक्रमण व्यवस्थापन र संक्रमितको उपचारमा सरकार गम्भीर छैन आर्थिक अनियमितताबाट भ्रष्टाचार गरिराखेको छ यो अनियमितता भ्रष्टाचार गर्ने पदाधिकारीलाई कारवाही गर्न समेत काङ्ग्रेसले माग गरेको छ यसैगरी उखु किसानले भुक्तानी नपाएर गरिरहेको आन्दोलनमा नेपाली काङ्ग्रेसले समर्थन गर्ने निर्णय समेत बैठकले गरेको छ उखु किसानको आन्दोलनलाई सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने पनि उनले बताएका छन् उखु किसानले लामो समयदेखि भुक्तानी पाएका छैनन् किसान प्रताडित भएर धरना बसिरहेका छन् उखु किसानले गरेको आन्दोलनको समर्थन गर्दछौँ आन्दोलनलाई सरकारले ध्यान दियोस् र किसानले उखुको भुक्तानी पाउन् सरकारले गम्भीरताका साथ प्रयत्न गरोस् बैठकले केही समय अघि मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर एक स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र श्रेष्ठको अपहरणपछि हत्या भएको घटनालाई निन्दनीय र दुःखद घटना भन्दै भर्सना गरेको छ यस्ता हिंसात्मक घटनालाई रोक्दै दोषी उप कारवाही गर्न बैठकले माग गरेको छ प्रमुख सचेतक खाँडले भने कुनै पनि नागरिकलाई जनतालाई कसैले पनि कुनै पनि बहानामा जीवनमाथि आक्रमण गर्न पाइँदैन हत्या हिंसा गर्न पाइँदैन यस्तो हिंसात्मक घटना रोकियोस् र श्रेष्ठको हत्या गर्नेलाई सरकारले कारवाहीको दायरामा ल्याउन पनि अपिल गरेको छ नेता खाँडले वर्तमान सरकार चौतर्फी रूपमा असफल भएको भन्दै निरङ्कुश सोचले ल्याएको अध्यादेश फिर्ता गर्नुपर्ने समेत बताएको छ त्यसैगरी बकेबता रकम उठाउनका लागि आन्दोलन गरिरहेका उखु किसानको आन्दोलनमा एकताबद्ध जनाउन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल शुक्रबार माइतीघर पुगेका छन् उनले आन्दोलनका किसानहरूलाई आफू र आफ्नो पार्टी आन्दोलनरत उखु किसानको साथमा रहेको समेत बताएका छन् हाम्रो पार्टी सधैँ किसानको साथमा छ पौडेलले भने सरकारले किसानको बाँकी पैसा दिलाउन कुनै कसर छोड्नु हुँदैन हाम्रो पार्टी किसानमाथि अन्याय हुन नदिन माग गर्दछ शुक्रबारै बसेको काङ्ग्रेसको संसदीय दलको कार्यसमिति बैठकले उखु किसानको आन्दोलनमा एकताबद्धता जनाउने निर्णय गरेको छ उखु किसानको आन्दोलनमा शुक्रबार नै दुई मन्त्री पनि पुगेका छन् उद्योग मन्त्री लेखनाथ भट्ट र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय देश त्रिपाठी दुवैजना पुगेका छन् दुवै मन्त्रीले पनि किसानका मर्का आफूहरूले बुझेको भन्दै बक्यौता रकम दिलाउने प्रतिबद्धता जनाएका छन् नेताहरूले नै मिल मालिकलाई जोगाउन दबाब दिने गरेको मन्त्री भट्टले किसानहरूको बाँकी रकम शनिबारसम्म ब्याङ्कमा जम्मा नभएर मिल मालिकलाई पक्राउ गरिने बताएका छन् आश्वासन दिएर मन्त्री आन्दोलनबाट निस्किए लगतै किसानहरूले उनी विरुद्ध नाराबाजी गरेका छन्